बेला त आफू पनि अपाङ्गै भए जस्तो फिल हुन्छ क्या, त्यो दुःखको उनीहरूले स्ट्रगल गर्नु हुँदै रहेछ भन्ने खालको। अहिले मलाई पैसा खान्छ क्या आज आज यहाँ बाँदर हो बाँदर। सो हेलो एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग गाइस, सबैजना सन्चै हुनुहुन्छ होला कडा हाल्दा। त्यस्तै हो, आज चाहिँ कन्टेन्ट सन्टेन्ट केही छैन, हावामा हो। टुर हान्नु जानु लागेको भन्नाले टिक्यो घर, त्यसको घर जाने छ। अनि हिजो त्यसले आएको थियो, अनि त्यहाँ आउँदाखेरि त्यसले मेरो साइकल लगेको छ होइन, शब्द कस्तो बनाइदिन्छ त्यसले साइकल लगेको छ। अनि प्लस गेन्डाको काम पनि छ हाम्रो गेन्डा सरको, अनि दुईजना भएर जानु लागेको तल। अनि तल जाने, त्यसपछि त्यसलाई गिदी गर्ने, गिदी गरेर अनि मेरो साइकल पनि ल्याउनु पर्ने छ, ल्याएर आउने। त्यो त्यतिकै मैले मेरो सोल्डर यो मजाले निको भएको छैन, त्यसले गर्दा मैले ब्लगहरू पनि प्रायः बनाएको छैन, किनभने मेरो सोल्डर यो पर पेन हुन्छ क्या, दुख्छ क्या, यसले भारी चिजहरू होइन, साइकलहरू कुदाउनु मिल्दैन, यस्तो सबै यो सिक बनाउँछ क्या। यत्रो सुन उयो भइरहेछ, तिन हप्ता रेस्ट गर्नु भनेको थियो मलाई चाहिँ, कति तिन हप्ता भन्दा नि एक महिनै बसिसके जस्तो फिल भइसक्यो क्या मलाई, एक हप्ता मात्रै कट्दैछ बल्ल। म चाहिँ अहिले गेन्डाकोमा है बोलाउँछु। ओ गेन्डा सर, भित्र हौ भन्नुहोस् न, त्यो भित्र के गर्दैछ थाहा छैन, यतै भएर जानुपर्छ। ढोका ढोका चाहिँ यसरी लाउनु पर्ने अवस्था छ। कहाँ छौ? हाम्रो बाजे बोजूहरू बसिराख्नु भएको छ। गेन्डा सर एउटा लागेर न, डुन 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 पारा पारा गर्दैन न पाट पारा। अनि हाम्रो गेन्डा सर चाहिँ हाम्रो कुन कुन फिल्म अरे यो है, जिरी हेर्दो रहेछ होइन, सेक्री बसेर पारा होइन गेन्डा सर पारा। अब हाम्रो यात्रा सुरु गऱ्यौँ, गेन्डा सर पनि निक्लिसक्यो अनि हामी निक्लिएको भाइ बहिनीहरू, हाम्रो टोलको भाइ बहिनीहरू फुटबल खेल्दैछ। ओ केडाकेडी हो, बल हानौँ न एक लट भाइ, हान त। त्यो पहिलाको त म त फुटबलर र नि केटा, अब देख्यो खतरा हान्ने बल कुद बल हाने गरेर आफै झन्डै बल जस्तै पल्टिङ पल्टिङ भयो होइन, पकन गेन्डा सर म कुद्दिन्छु नि पप्पा आइया माटो पनि। मेरो सोल्डर अझैसम्म मजाले निको भएको छैन क्या, सो त्यसले गर्दाखेरि म राइड पनि गएको छुइनँ। यहाँको यस्तो पेन हुन्छ, भारी सारी केही उचाल्नु सकिँदैन क्या। अब रेस्ट नदिनु भने चाहिँ तिन हप्ता रेस्ट गर्नु भने काममा, तिन हप्ता पनि मलाई त एक हप्ता त होइन एक महिना बित्यो जस्तो भइसक्यो। त्यही भएर हो कहिले निको हुन्छ र म ट्रेनिङमा रिटर्न हुन्छु होइन, ट्रेनिङ गर्न थालेको छु फेरि भनेको खोइ, अब बाह्रको एक्जाम पनि आइसक्यो त हो, र म ट्रेनिङ पनि सायद म बाह्रको मजाले क्लियर एक्जाम सकाएर अनि मात्रै प्रपर गर्छु होला। त्यति बेलासम्म चाहिँ यस्तै हो, तर कस्तो दामी देखेको छ है यसलाई। थो गेन्डा सर दुई शब्द जाओस् न, ओ गेन्डा दुई शब्द जाओस् न, के भन्नु न त, दुई शब्द भन्दा न त, दुई शब्द भए पुग्छ। पैसा दिएको अरे, पैसा खान्छ क्या आज, आज गेन्डा सर हालिदिनु भने अरे पैसा, पार्टीमा जाने भनेको ला पैसा भन्यो त्यो खानदियो, अब यहाँ चाहिँ आफैले पैसा भन्यो भने अरे गेन्डालाई स्क्याम भइरहेछ होइन, मम्मीले मम्मीलाई ठुलो स्क्याम हो के को स्क्याममा त, यो बहुत बडा स्क्याम भन्ने थियो। त्यही त मम्मीलाई पैसा मागेको अरे अनि पार्टीमा जानु भनेर, अनि उसले चाहिँ अनि मम्मीले पैसा दियो अरे खाममा होइन, विदेश आएको नै त्यो चिज दिएको थिएन होला हो, त्यो स्क्याम पक्रिँदाखेरि पैसा खाममा दियो अरे, अनि खाममा चाहिँ अनि खाम दियो अरे, अनि पैसा हाली लैजाएको भने अरे क्या, पैसा उयाँ छ भनेको त्यो त ए हो उयाँ छ भनेर स्क्याम हान्दैछ आज मेटलाई घरबाट। कहिलेकाहीँ यस्तो स्क्याम गर्नुपर्छ क्या, अब किनभने मनोरञ्जन हुन्छ होइन फ्यामिलीमा पनि है, टिमको चाहिँ यो आज चाहिँ आइया मेरो हात दुख्छ है यसरी त यहाँ। आज मलाई पर भ्लग बनाउनु जस चलिरहेछ, म चाहिँ पत्र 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 बोल्दै जाने। अनि अर्को कुरो के भने त्यस्तो जान्छ, पाँच बजे उठेर त्यस्तो त, त्यही त आजभोलि त झन् मेरो सेड्युल पनि सब बिग्रिरहेछ, उठ्ने टाइम सुत्ने टाइम सबै बिग्रिरहेछ अस्ति त्यो बिलले गर्दाखेरि। त्यति बेला त कसम भनेको त्यो दिन त यस्तो नाचेको छु होइन, तपाईँमा सोल्टिनेहरूलाई यस्तो नचाएको है, त्यो भिडियो त हाल्नु मिलेन अनि त्यही भएर नहालेको कस्तो
एफएलडी नै नचाएको भिडियो बनाउनु बेजति है फेरि आफू नचाइ उस्तै थियो नाच के को प्रोग्राम हो दिस इज माई ओल्ड ओल्ड स्कुल आई स्टडी एटसम्म इङ्ग्लिस फेरि कडा हुन्छ कि स्कुलबाट सिकेको हो हाम्रो फेरि रामायणमा कोही डाटा छोड्दिनँ यो खुरी छ भाडिहाल्ने पनि भाडी अनि केटा मलाई चिक्ना चिक्ना देखेको होला आज चाहिँ मैले झिङ्गारा प्लस दारी दुइटै काट्दै होइन मैले झिङ्गारा दारी दुइटै काट्दै कस्तो चिक्ना देखेको छ होइन होइन ऐना आफूले आफूलाई हेरेको होइन केटा ऐनामा ठक्कै हेरेको अनि झुङ्गामा यसलाई यहाँभित्र छिर्नु खोज्छ है यहाँभित्र छिर्नु खोज्छ चाहिँ मलाई कस्तो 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 लाग्यो यसो गरेर छुँदा पनि कस्तो कस्तो भयो होइन अनि मेरो पालो खुर्काइदिएको अनि प्लस यहाँको चाहिँ मैले आज काटेको हिजो चाहिँ यहाँको काटेको आज चाहिँ यहाँको राखिरहेको थिएँ खतरा देखिरहेको थिएँ होइन मुस्लिम भाइब्स आइरहेको थिएन किनभने मुस्लिमहरूले यताको काटेर यताको राख्छ नि यस्तो झप्पै त्यस्तै राखिरहेको थिएँ मैले नि यहाँ यति अनि यस्तो ऐनामा हेरेँ हिजो चाहिँ राम्रो हेन्छ भन्छ पनि देखेँ अनि आज चाहिँ मजाले हेरेँ चाह कस्तो कमेन्ट आयो भने हाम्रो भाउजूबाट मेरो मोटा भाउजूले के भन्यो भने छ्या कस्तो बोका जस्तो देखेँ बोकेदारी भने अनि मेरो पालो खुर्काइदिएको अनि त्यही भएर चिक्ना चिक्ना भइरहेछ आज त्यही भएर चिक्ना चिक्ना भइरहेछु हामीलाई त टिकेको मम्स ड्याडले पनि कति सोच्छ होला है हामीमा जति बेला पनि अब हुन्छ नि जहिले पनि गइदिएको छौँ अस्तिदेखि होइन अब भनेको अनि हामी को गयो होइन अब आन्टीले के भन्छ होला यिनीहरू त कति आउनु नि सकेको गाठाहरू भन्छ होला है मनमने है यिनीहरू त काम पनि छैन यिनीहरू हावामा डुल्यो बस्यो चाठाहरू बरु काम गर्नु जानु नि होइन काम गर्नु भन्छ होला क्या हामीलाई चाहिँ होइन त्यसरी भन्छ होला मेरो मनमा चाहिँ त्यस्तो लाग्छ होइन अनि मलाई त कसो कसो पनि अब जानु नि गिदी लाग्छ क्या अब हुन्छ नि एक दुईचोटि गए पो आउँ भन्नु होइन हामीमा त्यो कति भइसक्यो क्या अब हुन्छ नि एक दुई दिन बिराउँदै गएको गयो क्या हामी अब तर के गर्नु होइन अब पहिलादेखि साथी बच्चादेखिको साथी होइन बल्ल बल्ल आएछ केटिएमबाट जानु परेन होइन एक दुई दिनमा जोग्नु यसको थुप्रा हेर्न यसको थुप्रा हेर्न अबि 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 डेन्जर छ त हो कुकुर त बा अनर त कुकुर त नि के खतरा छ त नि पर दाँत पनि गरेर देखाउँछ त पखन हौ घेन्टा सर कस्तो एक्लै एक्लै भागेको सानोमा यो बाटो पर यताबाट रोपर कुदिन्छ क्या अहिले त ठुलो भयो के गर्नु जुङ्गादारी पलायो भन्नु न अब त छैन कपाल फुल्यै भन्यो अब काटिहालेँ जुङ्गादारी त्यस्तै हो कस्तो लाग्छ क्या अब आन्टीले पनि के आन्टी अङ्कल आन्टी भन्दा म त मेन अङ्कल गिदी लाग्छ क्या होइन अङ्कलले के सोच्ला ए छोरा त कति न त कति आउँछ मेरो छोरालाई बिगार्छ होला भन्छ होला है कस्तो भनिरहेको छ अरे कसले अनि त्यस्तै लाग्छ नि यस्तो दुखेर त्यही त आन्टीको अङ्कलको त खासै आन्टीको अनि म त कस्तो लाग्छ क्या अनि बेला बेला नजाम जस्तो पनि लाग्छ होइन तर किन नजानु आफ्नो साथी होइन जाउँदिन भेटक्ने साथी घर आफ्नै भयो होइन गुरु बोकेर अनि के केटा हो मलाई चाहिँ कस्तो लाग्छ अहिले कस्तो हुँदैछ भने नि होइन मेरो यो एउटा सोल्डर त्यो उयो भएकोले त्यहाँबाट चाहिँ मैले अब भारी कामहरू केही गर्नु पाएको छुइनँ नि त अब केही अलिक साह्रो त्यो यो तरिकाले मैले चलाउनु पाएको छुइनँ क्या यो सोल्डरहरू अनि मलाई कस्तो फिल भइरहेको छ म अपाङ्ग जस्तो फिल भइरहेको छ किनभने अब यो चलाउनु पाउँदैन यसले दुखिहाल्छ क्या यताबाट जाउँ होला हौ कताबाट अनि अपाङ्ग जस्तो फिल भइरहेको छ क्या अब यसले यो यो राइट ह्यान्डले म चलाउनु सक्दैन म राइट होइन झन् अनि यो राइटबाट केही गर्नै सक्दिनँ क्या हातहरू दुखिहाल्छ अलिकति साह्रो गऱ्यो भने सालाकै दुख्छ क्या यो त्यसले गर्दा केही भारी कामै गर्नु सकिँदैन अनि त्यो उयो गर्नुपर्छ अनि त्यसले गर्दाखेरि कस्तो आफूले आफूलाई भ्याक्सी आउँछ अनि अपाङ्ग यस्तो फिल हुन्छ क्या भाइ म त अपाङ्ग होइन अब केही गर्नै नसक्ने अपाङ्गहरूको त्यो हुन्छ नि उनीहरूले कसरी गर्ने रहेछ भन्ने खालको बल्ल अब बुझ्दैछु उनीहरू कस्तो फिल गर हुने रहेछ उनीहरूलाई होइन उनीहरूको यसो शरीरको अङ्गहरूले मजाले नचल्दाखेरि होइन कस्तो फिल गर्ने रहेछ भने मैले त्यो मजाले प्रत्यक्ष फिल गर्दैछु क्या अहिले किनभने मैले यो हात मजाले चलाउनु हुँदैन क्या अब यसरी यहाँदेखि यता यो मजाले यता लग्नै सकिँदैन क्या यो फ्रिली घुम्छ होइन यो चाहिँ फ्रिली घुम्दैन क्या मेरो रोल हुँदैन होइन अलिकति अब भारी कुरा उचाल्यो भने पुरै दुख्ने हुन्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूले होइन
अशक्तहरूले कसरी त्यो दुःखको उनीहरूले स्ट्रगल गर्नु हुँदो रहेछ भन्ने खालको अहिले मलाई हुँदैछ। अब कलेजमा गएर लेख्दा पनि त्यस्तै अब राइट यो आफू होइन, फेरि राइट ह्यान्डकै सोल्डरहरू बिग्रिरहेछ नि, त्यसले गर्दाखेरि होइन कस्तो फिल हुन्छ भने अब होइन त्यो उनीहरू कसरी गर्छ होला, उनीहरूले कसरी आफ्नो सर्भाइभ गर्छ त्यो म अहिले प्रत्यक्ष रूपमा क्या अब भोगिरहेछु क्या। अनि त्यसले गर्दा कस्तो बेला बेला त आफू पनि अपाङ्गै भए जस्तो फिल हुन्छ क्या। अनि त्यसैले गर्दा कस्तो हुन्छ नि मनै खिल्न भने क्या, त्यस्तोहरू अब भनेको जस्तो काम गर्नु नसकिने, अब केही गर्नु खोज्दाखेरि नहुने भनेपछि कति रहरहरू होइन अड्किन्छ क्या, अब कतिको रहरहरू कति हुन्छ नि त्यो रहरहरू सबै टुक्रिने हुने रहेछ क्या। अनि त्यस्तो फिल भइरहेछ क्या मलाई अहिले, मेरो जबसम्म मेरो हात निको भएछ क्या तबसम्म मलाई त्यस्तो फिल भइरहेछ क्या। अस्तिदेखि नै अब कस्तो रहर होइन, अब कतिलाई के गर्ने रहर हुन्छ, अनि आफूले गर्न नसकेपछि मनै खिन्न हुने रहेछ क्या। अनि त्यस्तै भइरहेछ अहिले मलाई, मलाई पनि कति अहिले एकदम यो गर्नु मन छ तर मेरो यो हातको कारणले म केही गर्नै सकेको छुइनँ होइन, त्यसले गर्दाखेरि कस्तो हुन्छ क्या बेला बेला त मनै लाग्दैन रहेछ क्या अब भने जस्तो। अनि त्यही हुने रहेछ, अनि झन् हामी त म त बल्ल एक हप्ता क्रस हुँदैछ झन् अब जन्मजातै हुने जन्मजातै हात उयो हुने खुट्टा उयो उनीहरूलाई झन् कति स्ट्रगल गर्नुपर्ने रहेछ होइन, उनीहरूले कति दुःख भोगेको रहेछ होइन, तपाईँ आफै सोच्नु होइन। मैले त पुरै प्रत्यक्ष रूपमै अब थाहा पाइसक्यो भनौँ न, आफूले भोगिसक्यो क्या अब यस्तो यस्तो पनि हुने रहेछ होइन, यस्तो हुँदाखेरि यत्तिको हुने रहेछ, फेरि यति कुरो के दुखाइ यस्तो नराम्रो हो, अब दुखाइ यस्तो दुख्छ भने बेला बेला मासु मात्रै दुख्दिने क्या यो मेरो, फेरि मासु मात्रै होइन भित्र केही नदुख्ने मासु मात्रै दुख्दिने क्या यति लाग्छ है, फेरि यहाँको दुखाइले गर्दा यहाँ घाँटीको नसो पनि दुख्दिने, घाँटी पनि दुख्दिने हुन्छ क्या। अनि त्यो भारी काम गऱ्यो भने चाहिँ घाँटी पनि दुख्दिन्छ होइन, हात यहाँ यति मात्रै दुख्छ फेरि दुख्नु पनि, यहाँ दुखेर पनि प्लस अझै यहाँको नसको दुख्दिने क्या, घाँटी पनि कस्तो दुख्छ, भारी काम गर्नै हुँदैन, यसले त केही उचाल्नै हुँदैन। अनि ब्याग बोक्नु नि अप्ठ्यारो हुन्छ क्या, अब एकपट्टि बोकेर हिँड्नुपर्छ क्या मैले कलेज जाँदाखेरि, दुईपट्टि भिड्नु गाह्रो हुन्छ क्या मलाई, एकपट्टि मात्रै एकपट्टि योपट्टि बोक्यो भने भरे दुख्न थालिहाल्छ। त्यही भएर होइन यहाँ मैले के देखेँ भने हाम्रो सिसी खोलाको डिलमा चाहिँ नि 4 माइला फाल्छ भनेर, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, 4 फाल्नु सख्त मनाइ छ भने चाहिँ, अनि सिसी क्यामेरा चाहिँ कहाँ छ भने नि होइन यता कतै छैन क्या, अनि सिसी क्यामेरा कहाँ छ नि यहाँ छ क्या, आइसक्यौँ हाम्रो आन्टी, आन्टी साग दिनुभएको बारीको हामी चाहिँ ए बुझी लागि दिनु भन्छ हाम्रो त्यो डोनलाई हेर्न हौ, त्यो डोनलाई भाइ त के गरेको भाइ, उठ्नु उठ्नु पर्दैन, कति बजिसक्यो चढाउ मेरो धन्नु चाहिँ यहाँ रहेछ है, मेरो बुढी यहाँ छ, यसलाई म व्यवस्था गर्नुपर्ने छ, अब चाहिँ हामी फर्किन लागेको त्यो टिके पनि जाने अरे, कति पछि म कुदाउँदैछु क्या अब जाने सुक्नु ओइ अबै के भयो अबै के भएको यो टाइम मेरो पाइपले झर्छ जस्तो लागिसक्यो त मलाई, आउँदैछ यो बनाउनु पर्नेछ, पुरै बिग्रिरहेछ त्यसलाई गएर व्यवस्था गर्नु पर्नेछ। अनि यहाँ चाहिँ केटाकेटीहरू खेल्दै रहेछ होइन थक्क अब कति पछि कुदाएर होला कस्तो फिल भएको यार, हामी भन्काएर राखेको त ओ गेन्डा सर के गरेको मुला, मेरो यो चाहिँ पुरो हल्लिनु थालिरहेको रहेछ कि, बुढीको हात नै खोकुला भएछ, अब यसलाई प्लास्टर गरिदिनु भन्ने त्यसलाई प्लास्टर त्यसरी हुँदैन भाइहरूको पुरै फुटबल चल्दैछ, म त गेन्डालाई घरमा खोजेको खोजे बोलाउँछु छैन त मान्छे त यहाँ किन हेलो भाइ तिम्रो नाम के अरे सुजान
सुजन भाइ यहाँ हुन्छ टिको यता यता डुडे भएको हात चाहिँ भाँच्न आएर चाहिँ यहाँ बाँदर हो बाँदर चित्त बुझेछ लडेर हो कुन जुन ठाउँ परेको त्यही लड अनि यहाँ ग्याप्पै ल्यान्डिङ नि करक गरेको क्या यो त यस्तै हुन्छ र मैले अघिदेखि नखेल्दा छिटो भयो म घरमा